What's up guys, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ युट्युबको भिडियोमा। र आजको भिडियो एकदमै स्पेसल छ किनभने म आज तपाईँहरूको सामु एउटा कार्ड म्याजिक एउटा जादु लिएर उपस्थित भएको छु। र यो जादु पहिला पर्फर्मेन्सतिर जाउँ अनि त्यसपछि ट्युटोरियल देखाउनलाई हेर्न सक्नुहुन्छ है। मसँग एउटा नर्मल डेक अफ कार्ड छ, नेपाली डेक है, मसँग मैले स्प्रेड गरेको, म स्प्रेड गर्नु त राम्ररी जान्दिनँ, त्यही पनि एउटा फ्री चोइस हो। क्यामराम्यान पनि एउटा कार्ड लिइदिनु होला, जुन लिएर पनि हुन्छ कार्ड्स एनी कार्ड यु लाइक भयो जस फ्री कार्ड हेरिसक्नु भएको छ। म यहाँ यसलाई हेर्नेवाला छैन है, र मैले नहेरिकन यो कार्डलाई चाहिँ जुन छ डेकको कतै बिचतर्फ हालिदिनेवाला छु है त। सो हेर्न सक्नुहुन्छ है कार्ड डेकको बिचतिर कति गएको छ। अब मैले केही गर्नै पर्दैन है, तपाईँको कार्ड कुन हो भनेर थाहा पाउनु, मैले जस्ट यसलाई लिएर स्न्याप गरिदिएँ भने तपाईँको कार्ड कुन हो यहाँ आफै थाहा हुन्छ। हेर्न सक्नुहुन्छ है, यहाँ मैले डेकमा एउटा कार्ड एउटा जुन यो पानाको पन्जा जुन छ त्यो मात्रै एकदमै स्प्रेड गरिएको छ, अरू कुनै पनि छैन। मलाई जहाँसम्म लाग्छ तपाईँहरूको कार्ड यही हो। Yeah, that's our choice. Okay, thank you. सो गाइज, अब हामी यसको ट्युटोरियलतर्फ लाग्नेछौँ। ट्युटोरियल एकदमै सजिलो छ, यसको लागि कुनै स्किल स्लाइड अफ ह्यान्ड केही पनि चाहिँदैन। तपाईँहरूलाई हेर्न सक्नुहुन्छ एउटा नर्मल डेकमा तपाईँहरूले एउटा लास्टको कार्ड जुन छ यसलाई उल्टो बनाएर राख्दै हुन्छ। यसको लागि चाहिँ नर्मल्ली महँगो महँगो कार्डहरूमा डबल ब्यागर हुने हुन्छ। डबल ब्यागर भनेको दुईवटा कार्ड यसरी खप्टेको हुन्छ, यहाँ कुनै नम्बरहरू हुँदैन है। तपाईँहरूले यसलाई बनाउन पनि सक्नुहुन्छ, दुईवटा के गर्नु पर्दैन, गम अथवा केही टेपहरू लगाएर यसरी टालिदिनुभयो भने हुन्छ। मसँग यहाँ गम टेप केही पनि थिएन, मैले तपाईँहरूलाई सिकाउनुको लागि मैले यसलाई उल्टो बनाइदिएँ होइन। डबल प्याक गरेर हामीले पनि क्लिन देखिन्छ। तपाईँले स्टार्ट कसरी गर्नुहुन्छ, यसरी गर्नुहुन्छ है। के गर्ने भने यसरी कार्ड स्प्रेड गरिदिन्छ, स्प्रेड गरिदिँदाखेरि यो देखिनँ भने यो अहिले के थासो है, यो कार्ड चाहिँ हाइड गरेर बाँकी यसरी स्प्रेड गरिदिने होइन, सबै फेयर देखिन्छ है। त्यसपछि यसरी स्प्रेड गरेर स्पेक्टेटरले एउटा कार्ड लिन्छ, यो देखाउनु भयो भने मैले यहाँ फ्ल्यास गर्दैछु सपोज एउटा यो कार्ड लियो अरे। त्यसपछि अब यो कार्ड लिँदै गर्दाखेरि तपाईँले हाम्रो जुन कार्ड यसरी छ यसलाई उल्टो बनाउनु, किनभने हेर्न सक्नुहुन्छ बुझिहाल्नुभयो तपाईँले, यो मात्रै माथिको सुल्टो बाँकी सबै उल्टो हुन्छ, यसरी राखिदिनु स्पेक्टेटरले। यो सपोज यो के कार्ड छ बिकस देखियो होला है, देखे पनि नदेखे पनि यो के छ पानाको डर छ होइन। हामीसँग त सबै कार्ड उल्टो छ तर यसलाई यो मात्रै सुल्टो हो, यसलाई पनि सुल्टो बनाएर यसरी यो फ्यास नहुने गरी यसरी लुकाएर यसरी हालिदिने है। अब त्यसपछि तपाईँहरूले यसलाई टेकलाई यसरी उल्टो बनाउने, अब यो होइन कि हाले मैले भन्छ यसरी देखाउने होइन, तपाईँहरूले यसलाई स्पेक्टेटरलाई आई कन्ट्याक्ट गरेर हुन्छ कि मिसडिरेक्ट गरेर हुन्छ, नदेखिने गरी यसलाई यता यता काउन्ट गर्नुपर्ने हुन्छ। स्पेक्टेटरले देख्यो भने अभियसली शङ्का गरिहाल्छ तपाईँको कार्ड चाहिँ तपाईँ एकदमै रेडी छ। अब अहिले भने जस्तै यो एउटा कार्ड हेर्नु डबल ब्याकर भएको भयो, यसरी स्प्रेड गरिदिँदा डबल ब्याकर के हुन्थ्यो यस्तो हुन्थ्यो, बाँकी अरू स्प्रेड गरिदिँदा हुन्थ्यो। डबल ब्याकर युज गर्नु हुँदैन भने यो जुन लास्टको यो कार्ड छ यसलाई हाइड गरेर बाँकी सबै अरू स्प्रेड गरिदिनु होला। यो यहाँ एउटा कार्ड मात्रै सुल्टो गरेर बसेको हुन्छ जुन टेन अफ हार्छु। सो फ्रेन्ड्स, कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो आजको म्याजिक भिडियो? मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। म फेरि यस्तै यस्तै भिडियो लिएर छिटै आउनेछु। थ्याङ्क यू।